दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्को तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका शीर्षकहरूबाट। नयाँ नक्सा जारी भएसँगै भारतले आफूलाई हटाउन खोजेको प्रधानमन्त्री ओलीको भनाई। भारतले मिचेको भूमि फिर्ता लिएरै छाड्ने प्रतिबद्धता। नेपालमा सलहको प्रकोप 1 महिनासम्म रहन सक्ने विज्ञहरूको भनाई। रोकथाममा केन्द्र र प्रदेश सरकारको चासो। सलह किनबेचका लागि मोलमलाई तीव्र। नेपाली कांग्रेसको पदाधिकारी बैठक सुरु। महाधिवेशन कार्यतालिका परिवर्तन गर्ने बारे छलफल। खर्च कटौतीको प्रक्रियामा बैंक सञ्चालक सीईओ भन्छन् खाइपाई आएको हाम्रो सेवा सुविधा बढी होइन। र कोरोनाबाट बिउतदै गरेको युरोपले जुलाईबाट विदेशी नागरिक आगमनलाई खुनाउँदै अमेरिकन नागरिक प्रवेशमा रोक लगाउने संकेत। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको ईएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1 करोड नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख बढी भएको छ। त्यस्तै 54,83,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 12,772 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार मात्र 463 जनामा कोरोना पोजिटिभ भएको छ। यता उपचारपछि घर फर्किनेको संख्या थप 179 जना सहित 3013 पुगेको छ। त्यसैगरी मृत्यु हुनेको संख्या 28 रहेको छ। सुरु गरौँ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगले क्यान्सर, मुटु, मृगौला, दम, श्वास प्रश्वास, उच्च रक्तचाप, फोक्सो तथा अन्य घातक रोगहरू लागि मानिसको अकालमा मृत्यु हुन्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्ने व्यक्तिलाई अन्य व्यक्तिहरू भन्दा कोरोना भाइरसबाट संक्रमित हुने सम्भावना बढी हुन्छ। सुर्तीजन्य पदार्थहरूबाट टाढा रहौं, स्वस्थ जीवन बिताउँ। सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको प्रयोग गर्नु कानुनी रूपमा दण्डनीय कार्य हो। सावधानी अपनाऊ, कोरोनाबाट बचौं। सुरु गरौँ आजको बुलेटिन। कोरोना भाइरसको महामारीबाट बिउतदै गरेको युरोप जुलाईदेखि विदेशी पर्यटकलाई प्रवेश खुल्ला गर्ने तयारीमा छ। तर युरोपियन युनियन ईयूले अमेरिकी यात्रुलाई भने युरोप प्रवेशमा रोक लगाउने तयारी गरेका खबरहरू अमेरिका सहितका विभिन्न प्रमुख सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। त्यस्तै चीनसँग पनि शर्तमा मात्र प्रवेश अनुमति दिने तयारीमा ईयू लागेको छ। हेरौँ पुरा समाचार। कोरोना भाइरसको प्रभाव र असरलाई पछि पार्दै यति बेला युरोप बिउतिने प्रयासमा छ। संक्रमण दर पनि न्यून हुँदै जाँदा युरोपले जुलाईदेखि विदेशी नागरिकको आगमनलाई खुल्ला गर्दैछ। तर यस्तो अवस्थामा युरोपियन युनियनले सबैभन्दा बढी संक्रमित अमेरिकालाई भने प्रवेशमा रोक लगाउने सङ्केत देखिएको छ। ईयूका अधिकारीहरूले जुलाईमा यात्रा खुल्ला गर्दा भ्रमणका लागि स्वीकृति दिइने सुरक्षित देशहरूको अन्तिम सूची बनाइरहेको अवस्थामा उक्त सूचीमा अमेरिका नपर्ने देखिएको विभिन्न स्रोतलाई उद्धृत गर्दै न्युयोर्क टाइम्स, CNN लगायत सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिका सहित दक्षिण अमेरिकी देश ब्राजिल तथा रुसलाई पनि यात्राको स्वीकृति दिइने देशको सूचीमा समावेश नगर्ने ईयूको तयारी रहेको समाचार संस्था रोयटर्सले जनाएको छ। संक्रमणको दर निरन्तर बढिरहेका बेला अमेरिकी यात्रुलाई भ्रमणको स्वीकृति दिने या नदिने भन्ने विषयमा छलफल चलिरहेको पनि सञ्चार माध्यमहरूमा उल्लेख छ। यता यात्राका लागि स्वीकृति पाउने देशमा चीन पनि रहेको छ। तर त्यसका लागि युरोपेली यात्रुलाई पनि चीन भ्रमणको स्वीकृति दिनुपर्ने शर्त रहेको द न्युयोर्क टाइम्समा उल्लेख गरिएको छ। यसबारे अन्तिम निर्णय गर्न ईयूका 27 देशका प्रतिनिधिको बैठक सोमबार पुनः बस्नेछ। कोरोना भाइरसबाट विश्वमै सबैभन्दा धेरै प्रभावित देश अमेरिकामा संक्रमित हुनेको संख्या हाल 25 लाख नागेको छ। त्यसमध्ये 1,25,000 भन्दा बढीको ज्यान गइसकेको छ। विश्वभर संक्रमितको संख्या 1 करोड नागेको छ भने ज्यान गुमाउनेको संख्या 5 लाख भन्दा बढी पुगेको छ। यस्तो अवस्थामा विश्व अब कोरोनालाई पछि धकेल्दै अघि बढ्ने प्रयासमा छ। यसैको प्रयासमा युरोप जुलाईबाट अझ खुकुलो हुने तयारीमा रहेको हो। कोरोना भाइरसको असरले बैंकिङ क्षेत्रमा पनि नयाँ हलचल सुरु भएको छ। बैंक सञ्चालकहरू अहिले बैंकको खर्च कटौतीको अवधारणामा अघि बढेका छन्। यसको असर बैंकर्सहरूमा पनि परेको छ। विशेष गरेर लकडाउनका अघिबाटै बैंकर्सहरूको सेवा सुविधा सम्बन्धमा हेरफेर हुनुपर्ने माग बढिरहेका बेला खर्च कटौतीको विषयले यसलाई झनै गहन बनाएको छ। तर बैंकर्सहरूले भने आफूहरूको सेवा सुविधा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपसम्म हुन नसकिरहेका बेला सेवा सुविधा कटौतीको कुरा उति सान्दर्भिक न्यायिक नभएको बताउँदै आएका छन्। हेरौँ यो रिपोर्ट।
कोरोना भाइरसको संक्रमणका कारण बैंकिङ क्षेत्रले धमाधम खर्च कटौती गरिरहेका बेला बैंकका प्रमुख कार्यकारी अधिकृत सिइओहरूले भने आफूहरूलाई तलब सुविधा बढी नभएको बताएका छन्। खर्च कटौती गर्दा सिइओहरूको सेवा सुविधाको विषय पनि उठ्न थालेपछि बैंकर्सले यस्तो स्पष्ट पारेका हुन्। बैंकर्सहरूले आफूले उठाएको जिम्मेवारी, जोखिम लगायतका कामको आधारमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै सेवा सुविधा तय गरिने भएकाले आफूहरूको सेवा सुविधा बढी नभएको बताएका हुन्। पारिश्रमिक वा तलब भनेको माग र आपूर्तिको आधारमा निर्धारण हुने विषय हो। बैंक वा अन्य कसैको तलब पनि यही आधारमा निर्धारण हुने गरेको बैंकर्स सङ्घका अध्यक्ष भुवन दाहाल बताउँछन्। बैंकका कर्मचारीले धेरै समय खटिनुपर्ने तथा लामो समयसम्म कार्यालयलाई समय दिनुपर्ने भएकाले यसको पीडा कर्मचारीलाई मात्रै थाहा हुने दाहालको भनाइ छ। कार्यभार र जिम्मेवारीकै आधारमा बैंकका कर्मचारीहरूले अन्य क्षेत्रको भन्दा बढी तलब खान्छन् भन्ने कुरा आफूहरूले बुझाउनै नसकेको उनको भनाइ छ। त्यसैले आफू बैंकर्स सङ्घमा अध्यक्ष हुने बित्तिकै बसेको पहिलो बैठकले एउटा समिति गठन गरेर बैंकहरूको नाफा, कर्जाको ब्याज दर, स्प्रेड, तलब आदि विषयहरूको अध्ययन गरेको दाहालको भनाइ छ। सेवा सुविधाका विषयमा आफूहरू गलत भए सचिन तयार रहेको समेत उनले बताए। सङ्घले बनाएको सो समितिले नेपाल राष्ट्र बैंक, नेपाल दूरसञ्चार वाणिज्य बैंक र नेपाल राष्ट्र बैंकको कर्मचारी सङ्घले बनाएको सो समितिले नेपाल राष्ट्र बैंक, नेपाल दूरसञ्चार वाणिज्य बैंक र नेपाल सरकारका कर्मचारीहरूको पारिश्रमिकको तुलनात्मक अध्ययन गरेको छ। सो समितिले प्रारम्भिक अध्ययन प्रतिवेदन पनि तयार गरिसकेको छ। त्यसैगरी बैंकका सिइओहरूको कामको भार हेर्ने हो भने अहिले उनीहरूलाई दिएको सेवा सुविधा पनि कम भएको सङ्घका निवर्तमान अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना बताउँछन्। बैंकका सिइओहरूको काम नै जोखिमपूर्ण र बढी जिम्मेवारीपूर्ण भएकाले अरू क्षेत्रको तुलनामा बढी देखिएको ढुङ्गानाको भनाइ छ। सिइओहरूको सेवा सुविधा निर्धारण गर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै हुने तथा राष्ट्र बैंकले पनि त्यसलाई गाइड गर्ने भएकाले सिइओहरूको तलब बढी नभएको निवर्तमान अध्यक्ष ढुङ्गानाको भनाइ छ। आइतबारबाट नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक सुरु भएको छ। बैठकले आउँदो फागुन 7 गतेदेखि 10 गतेसम्म हुने भनिएको 14औं महाधिवेशनको पूर्व निर्धारित कार्यसूची परिवर्तन सम्बन्धी छलफल गरेको छ। यससँगै बैठकले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न सरकारलाई दबाब दिने सन्दर्भमा पनि छलफल गरेको छ। हेरौँ पुरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले 14औं महाधिवेशनको पूर्व निर्धारित कार्यसूची परिवर्तन गर्ने सम्बन्धी छलफल गरेको छ। आइतबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकमा महाधिवेशन कार्यतालिका परिवर्तन गर्ने सम्बन्धी छलफल गरिएको हो। महाधिवेशन कार्यतालिका परिवर्तन गर्ने सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेकाले कसरी दबाब दिन सकिन्छ भन्ने विषयमा छलफल हुने पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। उनले भने महाधिवेशनको तयारी कसरी गर्ने, कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न नसकेकाले प्रतिपक्षी दलको हैसियतले कसरी दबाब दिने भन्ने विषयमा छलफल हुन्छ। त्यस्तै प्रवक्ता शर्माले 14औं महाधिवेशनको कार्यतालिका परिवर्तन गर्ने सम्बन्धमा पनि छलफल हुने जानकारी दिए। महाधिवेशनको पूर्व तयारी गर्नुपर्ने भए पनि अहिलेसम्म केही गर्न नसकिएकाले पूर्व निर्धारित कार्यतालिका फेरबदल गर्नु परेको उनको भनाइ छ। उनले केन्द्रबिन्दुसँग संक्षिप्त कुराकानी गर्दै भने पूर्व निर्धारित कार्यसूची अनुसार असारसम्म क्रियाशील सदस्यता वितरण र नवीकरण गर्नुपर्ने हो। दशैंसम्म जिल्ला अधिवेशन गर्नुपर्छ, तर कोरोना भाइरसको कारणले केही पनि कार्यसूची अनुसार हुन सकेको छैन। त्यसैले कार्यसूची परिवर्तन गर्नुको विकल्प पनि छैन। गत पुस 11 मा बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठकले 14औं महाधिवेशनको मिति र कार्यतालिका सार्वजनिक गरेको थियो। जस अनुसार फागुन 7 देखि 10 सम्म काठमाडौँमा 14औं महाधिवेशन गर्ने उल्लेख गरिएको थियो, तर कोरोना भाइरसको प्रभावका कारण फागुन यता पार्टीका कुनै पनि काम हुन सकेका छैनन्। पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो नियमित 4 वर्षे कार्यकाल पूरा गरी गत वर्ष पार्टीको विधान अनुसार 1 वर्षे कार्यकाल थप गरेका थिए। थप गरेको कार्यकाल पनि यही वर्षको फागुन महिनामा पूरा हुँदैछ। विनाशकारी किरा सलह शनिबार नेपाल प्रवेश गरेसँगै यसले पुर्याउने असर तथा रोकथामका बारेमा चर्चा चलिएको छ। करिब 70 वर्षपछि तराई मधेसका जिल्ला हुँदै काठमाडौँ उपत्यकासम्म आइपुगेको सलह कहाँसम्म पुग्ने हो र यसले कति असर पुर्याउने हो भन्ने विषय सर्वत्र चासो र चिन्ताको विषय बनेको छ। यसको रोकथामका लागि सरकारले के गर्दैछ, रोकथामका उपायहरू के हुन सक्छन् र अन्तर्राष्ट्रिय स्तरमा कस्ता अभ्यासहरू भए भन्ने सन्दर्भमा आज हामीले यो विशेष रिपोर्ट तयार पारेका छौँ।
नेपालमा यति बेला विनाशकारी किरा सलहको प्रकोपले मानिसमा चिन्ता थपेको छ। कृषि विज्ञहरूका अनुसार केही समय अघि पाकिस्तान भारत हुँदै दक्षिणी हावाको वेगसँगै सलह नेपाल प्रवेश गरेको हो। विज्ञहरूका अनुसार सलह वयस्क र बच्चाको समूहमा नेपाल प्रवेश गरेकाले नेपालमा बढीमा 1 महिनासम्म रहन सक्ने प्रक्षेपण गरिएको छ। यसरी वयस्क सलह बढीमा 2 हप्ता र बच्चा सलह 1 महिनासम्म बाँच्न सक्ने कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डिल्लीराम शर्माले बताए। उनका अनुसार वयस्क सलह अन्डा पार्न पाएन भने 2 हप्ताभन्दा बढी बाँच्न सक्दैन भने बच्चा सलह बढीमा 1 महिनासम्म नेपालमा बाँच्न सक्नेछ। यद्यपि वयस्क सलहलाई अन्डा पार्न भने भारतको राजस्थान नै जानुपर्ने हुन्छ। फौजी किरा जस्तै हुने सलह समूहमा हिँड्ने तथा जहाँ हरियो देख्यो त्यहीँ बस्ने र हरियो पात सखा पार्ने प्रकृतिको हुने गर्छ। यसले गर्मी र मरुभूमिमा मात्र बच्चा जन्माउने भएकाले अन्य देशमा जस्तो असर नगर्ने अनुमान गर्न सकिने शर्माको भनाइ छ। सलहको ठुलो चाहिँ स्वाम होइन, त्यसैले त्यति धेरै चाहिँ हामी तर्सिनु पर्ने पनि जरुरी छैन र यसलाई नियन्त्रण गर्न नै सकिन्छ। र यो हिसाबले चाहिँ अब भन्ने हो भने चाहिँ अब हाम्रो चाहिँ अब यो हावाको डिरेक्सनले गर्दाखेरि नै यो किरा आएको हो। शनिबारबाट नेपाल प्रवेश गरेको सलह सोमबारसम्म हावाको वेग अनुसार नेपालका जुनसुकै स्थानमा पुग्न सक्ने अनुमान गरिएको छ। सुरुमा बारामा देखिएको सलह त्यसपछि अन्य जिल्लाहरू रूपन्देही, पर्सा, सर्लाही, सिन्धुली, चितवन, मकवानपुर, ललितपुर, काभ्रे लगायत 17 बढी जिल्लामा देखा परिसकेको छ। प्रतिदिन 150 किलोमिटर बराबरको गतिमा उड्ने यो किराले 4 दिनमै नेपालभर पुग्न सक्ने विज्ञहरूले बताएका छन्। नेपालमा सलहको प्रवेशसँगै सरकारी पक्षबाट यसको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू तय गरिएका छन्। आइतबार कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालको अध्यक्षतामा सरकारवाला निकायका अधिकारी र विज्ञहरूले सलह रोकथामका लागि दमकल र ड्रोनबाट विषादी छर्किन सिफारिस गरेको छ। यस्तै स्थानीय स्तरबाटै एक्सनमा जान पनि सुझाव दिएको छ। हाल नेपालमा सलहको संख्या 2-4 लाख मात्र भित्रिएको र यसलाई सहजै नियन्त्रण गर्न सकिने विज्ञ बताउँछन्। त्यसका लागि विषादीसँगै किसानहरूले धुवाँ लगाउने ड्रम बजाएर समेत भगाउन सकिनेछ। यसैगरी यसको नियन्त्रणका लागि मालाथिन, ल्याम्डा साइहेलोथिन, क्लोरोपाइराफल लगायत विषादी छर्किन सकिन्छ। मानिसको स्वास्थ्य र वातावरणलाई असर नपार्ने मालाथिन प्रयोग गर्दा एकै दिन धेरै संख्यामा सलह कम गर्न सकिने कृषि विज्ञहरूको भनाइ छ। साधारणतया ठूलो संख्यामा रहने यो किराले दिनमा करिब 35,000 मानिसलाई पुग्ने खाद्यान्न नष्ट गर्ने संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य सङ्गठनको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार भारतमा सलहले 5 लाख हेक्टर क्षेत्रफलमा लगाइएको बाली, गहुँ, तोरी, कपास, मकै, मसला बालीहरू पूर्ण रूपमा क्षति पुर्याइसकेको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 समाचारको पालो। आज मदन भण्डारीको 69औं जन्मदिन। यस अवसरमा बालुवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले स्वर्गीय जननेताको स्मरण गरेका छन्। कार्यक्रममा ओलीले पछिल्लो समय नेपाली राजनीतिमा सरकार परिवर्तनको खेल सुरु भएको बताएका छन्। उनले अतिक्रमित भूमि सहितको नयाँ नक्सा जारी गरेसँगै सरकार परिवर्तनको खेल सुरु भएको र कुनै पनि तत्त्वले यस्तो सपना नदेख्न आग्रह पनि गरेका छन्। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो विशेष रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा जारी भएपछि सरकार परिवर्तनको खेल सुरु भएको बताएका छन्। 69औं मदन जन्म जयन्तीका अवसरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिलेका सरकारलाई हटाउन विभिन्न खेल सुरु भएको बताएका हुन्। चीनसँगको ट्रान्सपोर्ट अर्थात् पारवहन सम्झौता गरेपछि आफ्नो सरकारलाई हटाइएको स्मरण गर्दै ओलीले अहिले नयाँ नक्सा जारी गरी संविधान संशोधन भएपछि पुनः सरकार परिवर्तनको खेल सुरु भएको बताएका हुन्। नयाँ नक्सा जारी गरे बापत प्रधानमन्त्रीलाई हटाउँछु भन्ने सपना नदेख्न उनले आग्रह गरेका छन्। संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको प्रयास जति भए पनि हिजोको जस्तै आजको भोलि परिवर्तन हुनै नसक्ने बताएका हुन्। प्रधानमन्त्रीको जिम्मेवारीमा बस्न मन नभए पनि अहिले नेपालको पक्षमा बोल्ने हिम्मत भएको व्यक्ति नभएकाले आफ्नो आवश्यकता रहेको आशय प्रधानमन्त्री ओलीको छ। तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसकारण मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि। ओलीले आफ्नो पार्टी र संसदीय दल कसैको बहकाउमा नलाग्ने समेत बताएका छन्। प्रधानमन्त्री ओलीले भुलचुकले नेपालको गुमेको भूमि समेतको नक्सा नछापिएको बताए। र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता बहकावमा कुद्नेवाला पनि छैन, यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन।
र यसलाई चिरस्थायी बनाएर अगाडि लिएर जान प्रतिबद्ध। कतिपयले आफूले लगाउने जुत्ताको समेत आलोचना गर्ने गरेको उल्लेख गर्दै उनले शासक हुन नभएर आफू देशको सेवाको लागि जन्मिएको बताए। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।